यो हल्कामा मात्र हैन अफ रोडिङतिर त यो त कहाँ पोसिबल नै हुँदैन सातो गला सो व्हाट इज अप गाइज यो त अति भएर हलिन्छ होला हैन खास यसको राम्रो फुटेज चाहिँ म त्यति विश्वास लागेको छैन गाइज हैन तपाईले त्यसै पनि तपाईलाई FZ25 को जुन अगाडिको भाइजर अति नै हल्लिन्छ हैन कस्तो हल्लेको के झन् अहिले त सो मैले क्यामेरा SS7 स्टार चाहिँ इभन मैले यहाँ माउन्ट गरिदिरहेको छु है कस्तो थर्केको के यो हल्कामा मात्र हैन अफ रोडिङतिर त यो त कहाँ पोसिबल नै हुँदैन सातो गला सो व्हाट इज अप गाइज दिस इज Eastrider Kiran and thank you very much for watching my YouTube channel है सो बाँच्नुपर्छ हाँस्नुपर्छ घुम्नुपर्छ जिन्दगीको गरेटमा धेरै चिजहरू गर्नुपर्ने हुन्छ तर खुसी हुनुपर्छ के टु बी तपाईलाई लगभग YAMAHA FZ25 लन्च भएको पनि 2 वर्ष प्लस भइसक्यो है र पनि तपाईलाई YAMAHA FZ25 को चाम बजारमा घटेको म एक रति पनि देख्दिनँ अझै रिसेन्टली तपाईलाई YAMAHA FZ25 डुअल च्यानल ABS मा पनि लन्च भइराखेको छ धेरै जना कन्फ्युजनमा हुनुहुन्छ किन भन्दाखेरि अहिले धेरै अरु मोटरसाइकलहरु पनि आएको छ मार्केटमा FZ25 हुन्छ तपाईलाई 250 सीसी को क्याटेगोरीमा जस्तै हामीले पुरा गर्न सक्छौं जिक्सर 250 आज चाहिँ हुन्छ लगभग यो बाइक मैले किनेको 2 वर्ष भइसक्यो हैन भइसकेरमा आइसक्यो मैले ओडोमिटरमा हेर्दाखेरि 32000 क्रस भइसक्यो 8 सर्भिसिङ मेरो 2 वर्षको ओनरशिप रिभ्यू प्लस हुन्छ नि तपाईलाई लङ टर्म रिभ्यू म आज दिन गइरहेको छु इट इज टोटली हैन बेस्ड अन माई पर्सनल एक्सपिरियन्स है यो अन्तरालमा चाहिँ धेरै ठाउँमा मैले अफ रोड हाइवे चाहिँ हुन्छ नि तपाईलाई बाइक लगे धेरै एक्सपिरियन्स छ FZ25 सँग एन्ड आज म त्यही चाहिँ हुन्छ नि तपाईहरुसँग शेयर गर्न गइरहेको छु सो हामी कहीँ शान्त ठाउँमा जाउँ त्यसपछि गएर कुरा गरौँ सो गाइस हामी हाम्रो डेस्टिनेसनमा आइसकेको अवस्थामा छौं सो अब चाहिँ हामी इन्टायरली YAMAHA FZ25 को बारेमा कुरा गर्छौं सो बेसिकली YAMAHA FZ25 मैले किनेको पनि 2 वर्ष प्लस भइसक्यो ब्रान्ड न्यू किनेको थिएँ अनि यसमा मैले ट्राभल गरेको भनेको 32000 प्लस किलोमिटर मैले ट्राभल गरिसकेको छु सो फार मेरो एक्सपिरियन्स कस्तो रह्यो हैन तपाईलाई यो 2 वर्ष प्लस को एक्सपिरियन्स प्लस 32000 किलोमिटर प्लस को एक्सपिरियन्स प्लस मैले यो बाइकमा धेरै अफ रोडिङ गरेको छु धेरै हुन्छ नि तपाईलाई लङ टुर गरेको छु त्यो अवस्थामा यी सबै कुराहरुलाई हुन्छ नि तपाईलाई एकत्रित गर्दाखेरि के मेरो पर्सनल एक्सपिरियन्स मेरो पर्सनल ओपिनियन अबाउट दिस बाइक के छ त भन्ने कुरा चाहिँ आजको भिडियोमा म कुरा गर्न गइरहेको छु गाइज सो यो भिडियो जुन कुरा मैले बोल्छु त्यो भनेको मैले इन्टायरली मेरो बेस्ड अन माई पर्सनल एक्सपिरियन्स मेरो पर्सनल ओपिनियन हो त्यसैले गर्दाखेरि मेरो पर्सनल एक्सपिरियन्स मेरो पर्सनल ओपिनियन अरूको भन्दा डिफरेन्ट हुन सक्छ किन भन्दाखेरि हामी सबैको चोइस हाम्रो सबैको एक्सपिरियन्स हाम्रो सबैको फिलिङ्स ओपिनियन्स सेम हुँदैन त्यही कारणले गर्दाखेरि यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो दैट आई एम गोइङ टु शेयर विथ यु गाइज फर्स्ट कुरा गर्दाखेरि लेट्स टक अबाउट द बाइक एन्ड डिजाइन सो 2017 मोडल हो 2017 मै आएको बाइक हो 2 वर्ष प्लस भइसक्यो यो मोटरसाइकल मार्केटमा आएको
स्टिल पनि दिस इज द वान अफ द बेस्ट लुकिङ मोटरसाइकल्स इन 250cc क्याटेगोरी। सो त्यसमा तपाईँलाई हुन्छ नि म कहिले पनि हुन्छ नि यसको डिजाइन मन परेन अथवा यस्तो भइदिएको भए त हुन्थ्यो उस्तो भइदिएको भए त हुन्थ्यो भन्ने खालको मलाई 2 वर्षको अन्तरालमा कहिले पनि आएन गाइज। सो गाइज यो भिडियोमा म विशेष गरेर तपाईँलाई स्पेक यसको यस्तो छ त्यस्तो छ भन्नेमा चाहिँ म गएको छैन। सो इन्टायरली मैले हुन्छ नि मेरो पर्सनल एक्सपिरियन्स र इन्टायर त्यही कुराहरूको मैले कुरा गरिरहेको छु। सो नाउ सेकेन्ड थिङ द्याट आई वान्ट टु टक एबाउट द पर्फर्मेन्स। यो बाइकको पर्फर्मेन्स कस्तो छ त तपाईँलाई टर्कमा कुनै कम्प्रोमाइज छैन। 20 न्युटन मिटर अफ टर्क एट 6000 RPM मोर देन इनफ। 21 bhp अफ पावर छ होइन एराउन्ड 8000 RPMमा विच इज अल्सो अमेजिङ के। यी सबै कुराहरूलाई कम्पेयर गर्दाखेरि तपाईँलाई जस्तै फर इक्जाम्पल तपाईँ हुन्छ नि केटिएम ड्युक हाकेर आउनुभयो राइट अथवा कुनै तपाईँले हायर सिसी अफ बाइक कुदाएर आउनुभयो अनि तपाईँले 200 यो 250 तपाईँले FZ25 कुदाउनु भयो भने पनि तपाईँलाई त्यस्तो खालको फिल हुँदैन कि हुन्छ नि यो बाइक चाहिँ लेस हुन्छ नि तपाईँलाई पावर कम छ अथवा हुन्छ नि तपाईँको यसको पर्फर्मेन्स चाहिँ स्लो छ भन्ने खालको तपाईँलाई लाग्दैन कि। त्यसले गर्दाखेरि पर्फर्मेन्स इज गुड हुन्छ नि। कहिले पनि त्यस्तो मलाई हुन्छ नि ल्याक अफ हुन्छ नि तपाईँलाई पावर अथवा हुन्छ नि तपाईँलाई मिड रेन्ज कहिलेकाहीँ तपाईँलाई अब हुन्छ नि गाडी कुदिरहेको हुन्छ हाई स्पिड ट्रकहरू हुन्छ बसहरू हुन्छ ओभरटेक गर्दाखेरि पावर ओहो पावरै पुगेन भन्ने जस्तो खालको त्यस्तो फिलिङ्स कहिले पनि आएन होइन। इट क्यान इजिली ओभरटेक हुन्छ तपाईँलाई इन्स्टान्टली थोटल तपाईँले बटार्नुहोस् होइन तपाईँले अलिकति पुल गर्नुहोस् बाइक इन्स्टान्टली पिकअप लिन्छ अनि त्यसले गर्दा पर्फर्मेन्स पनि थम्स अप गाइज। नेक्स्ट थिङ तपाईँलाई म तेस्रो नम्बरमा कुरा गर्न गइरहेको छु कम्फर्टेबल होइन। बाइक कतिको कम्फर्टेबल छ। कम्फर्टेबलमा म तपाईँलाई स्ट्रिट बाइकमा कम्फर्टेबलको हिसाबमा कुरा गर्दाखेरि म यसलाई 5 आउट अफ 5 नै दिन्छु। सो तपाईँलाई एउटा स्ट्रिट बाइकमा यु क्यान नट गेट हुन्छ नि दिस मच अफ कम्फर्टेबल मोटरसाइकल। पछाडि हुन्छ नि एउटा स्ट्रिट बाइकमा यति धेरै सफ्ट सस्पेन्सन तपाईँलाई लगभग प्रायः जस्तो कुनै पनि स्ट्रिट बाइकमा हुन्छ जस्तो मलाई लाग्दैन होइन। एकदमै सफ्ट सस्पेन्सन छ। अर्को भनेको सिटिङ पोस्चर रियली अपराइट सिटिङ पोस्चर तपाईँको यस्तै हुन्छ नि टक्कसँगले यस्तो पनि धेरै गर्नु पर्दैन। तपाईँको जुन यो सिट छ होइन जुन तपाईँको अहिले मैले उभिरहेको छु बसिरहेको छु यो सिटदेखि जुन तपाईँको ह्यान्डल बारको जुन डिस्टेन्स छ एकदमै ठिक छ होइन जसले गर्दाखेरि चाहिँ हाम्रो बडी पोस्चर एकदमै अपराइट बडी पोस्चर हुन्छ। अब तपाईँलाई सिटको कुरा गर्दाखेरि सिट त हेर्नु भयो भने पातलो खालको सिट देख्नुहुन्छ तपाईँले है यी पातलो छ धेरै फर्म छैन तर यो पातलो सिट भयो भने यसले काम चाहिँ सही बब्बाल गर्छ गाइज होइन। म तपाईँले एकै दिनमा काठमाडौँ पुगेर आएको छु मैले अलमोस्ट कति हुन्छ नि एकै दिनमा 800 हुन्छ नि किलोमिटर राइड गरेको छु FZ25मा र पनि काहीँ मेरो हुन्छ नि तपाईँलाई त्यो लोवर बडी पेन हुने केही त्यस्तो छैन यो बाइकमा है। तपाईँ यो फिल कम्फर्टेबल कतिले हेर्दा चाहिँ बाक्लो नै छैन सिट भनेर भन्न सक्छन् बट ब्रोड छ सिट दामी छ त्यसले गर्दा इर्गोनोमिक्स इज असम। कम्फर्टेबलमा म दामी यसलाई 5 आउट अफ 5 नै दिन्छु कि। सो अब वाट एबाउट द रिलायबिलिटी ठिकै छ होइन। हामीले डिजाइनको कुरा गऱ्यौँ डिजाइन ठिकै छ होइन दामी नै छ। हामीले के कुरा गऱ्यौँ त्यस पछाडि पर्फर्मेन्सको कुरा गऱ्यौँ होइन पर्फर्मेन्स दामी छ। तपाईँलाई टर्की छ बाइक इनिसियल तपाईँलाई पिकअप पनि दामी दिन्छ मिड रेन्ज दामी छ होइन। अब भनेपछि हामीले अर्को के कुरा गरौँ लास्टमा कुरा गर्न चाहन्छु यसको रिलायबिलिटी। बाइक कतिको रिलायबल छ त होइन ल किन्न त किन्ने होइन बाइक कतिको टिक्छ कि टिक्दैन भन्ने खालको कुरा चाहिँ मेजर कुरा हो। बाइक 2 वर्ष प्लस पुगिसक्यो होइन भइसक्यो प्लस 32,000 प्लस पुगिसक्यो बाइक सिम्स टोटली फाइन होइन रिलायबल छ। तपाईँलाई यसको जुन यो जुन तपाईँले प्लास्टिक छ बडी प्यानल अहिलेसम्म बडी प्यानलमा केही भएको छैन तपाईँ यसरी हान्नुहोस् होइन। तपाईँलाई यसको फिजिकल बडी पार्टहरू तपाईँले केही चेन्जहरू गर्नु परेको छैन मैले। अर्को भनेको मैले तपाईँलाई पछाडिको सकअप पनि चेन्ज गर्नु परेको छैन। धेरैजनाले कम्प्लेन गर्ने भनेको चाहिँ यसको तपाईँलाई पछाडिको सकअप हो होइन त्यति रिलायबल छैन पछाडिको सस्पेन्सन मोनो सस्पेन्सन भनेर भन्ने हुनुहुन्छ। त्यो डिपेन्ड अपन हुन्छ तपाईँलाई यो चाहिँ हुन्छ नि हामीमा इन्डिभिजुअलमा फरक पर्छ तपाईँले कस्तो ठाउँमा लगेर कुदाउनु भयो कसरी कुदाउनु भयो होइन भन्ने खालको कुरामा अलिकति पनि अब फरक पर्छ। अनि अर्को कुरा के चाहिँ हो भन्दाखेरि स्ट्रिट बाइकमा सस्पेन्सन सफ्ट छ भने नि तपाईँलाई अलिकति हुन्छ नि त्यो ब्रेक हुने सस्पेन्सन हुन्छ नि चाँडै भाँचिन्ने अथवा हुन्छ नि बिग्रिने सम्भावना चाहिँ धेरै नै रहन्छ। इन ओभरअल भनेको तपाईँलाई हुन्छ नि रिलायबल मेसिन छ यो होइन त्यही भएर मैले हुन्छ नि तपाईँलाई कहाँ पनि लगिरहेको हुन्छु होइन। तपाईँलाई चिसोमा पनि एकै बटनमा स्टार्ट हुन्छ। मेजर डिसएडभान्टेजेस है आज चाहिँ म FZ25 त्यत्तिकै छोड्नेवालामा छैन राम्रो छ भनेर यसको डिसएडभान्टेजेसको म कुरा गर्छु राइट। सो डिसएडभान्टेजेसमा नम्बर 1 आउँछ मेन्टेनेन्स कस्ट। सो धेरैजनाले सोध्नुहुन्छ
तपाईलाई यसको मेन्टेनेन्स कस्ट सर्भिस चार्ज कति छ भनेर सर्भिस चार्ज त तपाईले जुनसुकै मोटरसाइकल लानुहोस् उनीहरूले लिने भनेको 300 देखि 600-700 सम्म लिन्छ हैन त्यो एउटा सर्भिसमा सिम्पल सर्भिसमा के तपाईले चेन्ज गर्नुहुन्छ भन्दाखेरि सिम्पल सर्भिसमा तपाईले चेन्ज गर्ने भनेको तपाईले एउटा मोबिल चेन्ज गर्नुहुन्छ एयर फिल्टर चेन्ज गर्नुहुन्छ मोबिल फिल्टर चेन्ज गर्नुहुन्छ हैन त्यसपछि त्यो तपाईको हुन्छ नि टायर सायरहरु तपाईको चेनहरु क्लिन गर्नुहुन्छ सिम्पल कुराहरु अनि अरु भनेको टुटे फुटेको कुराहरु चेन्ज गर्नुहुन्छ सो मेन्टेनेन्स कस्ट स्लाइटली हाई छ यामाहा FZ25 मा अरु बाइकहरु हेरी किन यसको तपाईलाई प्राय सो हामीलाई मेन्टेनेन्स कस्टमा यसको डिस्क जुन छ तपाईलाई अगाडि पछाडीको डिस्क प्याड त्यो खिने रहन्छ हैन सो डिस्क प्याड चेन्ज गरिरहनु पर्ने हुन्छ अर्को भनेको तपाईलाई मेन्टेनेन्स कस्टमा यसको एउटा प्लस पोइन्ट पनि छ त्यो भनेको चाहिँ तपाईलाई म यसको चाहिँ भनेको 5000 हो सर्भिस इन्टरभल हैन आफ्टर तपाईले 2-3 सर्भिस गरिसकेपछि तपाईले 5000 इन्टरभलमा सर्भिस गर्दा पनि हुन्छ भनेर भनिरहेछ म 5000 इन्टरभलमै सर्भिस गरिरहेछु र पनि बाइक बब्बाल छ है त्यो पनि तपाईको एउटा कुरा भइहाल्यो तर पनि हुन्छ नि मैले भने मेन्टेनेन्स कस्ट तपाईले अराउन्ड तपाई बाइक छिराउनु हो भने तपाईको त्यस्तो ठुलो इस्यु केही पनि छैन भने तपाईको एयर फिल्टर मोबिल फिल्टर क्लिनर चेन क्लिन यता उता गरेको तपाईलाई सर्भिस चार्ज अलिकति कटाउँदा 3000 चाहिँ मजाले उठ्छ है 2500 देखि 2500 त नर्मल भयो 3000 प्लस नै हुन्छ तपाईको एउटा सर्भिस यसको चार्ज कस्ट भनेको अब त्यसमा अरू सामानहरु तपाईले स्पेयर पार्ट्सहरु हार्नु भयो भने त एकदमै महँगो छ अर्को डिसएडभान्टेजेस भनेको तपाईलाई स्पेयर पार्ट्स भेरी एक्सपेन्सिभ स्पेयर पार्ट्स हैन तपाईलाई FZ25 यामाहा FZ25 को स्पेयर पार्ट्सहरु एकदमै एक्सपेन्सिभ छ प्राय सबै शोरूममा अवेलेबल पनि हुन्न तपाईलाई सिम्पल हामीले डिस्क प्याडको कुरा गरौँ हामीले मोबिल फिल्टरहरुको कुरा गरौँ एयर फिल्टरको कुरा गरौँ अगाडिको सस्पेन्सनहरु भयो यी कुराहरु पहिलो कुरो त तपाईलाई इजिली अवेलेबल पनि छैन सबै शोरूममा द्याट्स वान थिङ इजिली अवेलेबल छैन एउटा कुरा दोस्रो कुरा भनेको इट इज नट हुन्छ नि तपाईलाई चिप अलिकति महँगै छ सो ओभरअलमा गाइस बाइक इज ठिकै छ हैन तपाईलाई अब मैले किन्न त बाइक ठिकै थियो किनभने मैले त 3,50,000 मा किनेको बाइक हो अब अहिले त यसको भाउ तपाईलाई 4 लाख हुन्छ नि तपाईलाई 4 लाख प्लस भइसक्यो हैन तपाईले नन एबिएस भर्जनमा पाउनुहुन्न नन एबिएस को पनि तपाईलाई अलमोस्ट 4 लाख पुगिसकेको थियो सो त्यो तपाईको यो हुन्छ नि बाइक मान्छेको स्यालेरीको 3 गुणा चाँडो चाहिँ बाइकको भाउ बढ्छ के एनीवे गाइस त्यही हो भिडियो एकदम लामो भयो हैन यही हो मेरो हुन्छ नि मैले लङ टर्म अनरशिप रिभ्यू गर्नु थियो हुन्छ तपाईलाई गरिदिए अब तपाईले बाइक किन्नुहुन्छ किन्नुहुन्न यो चाहिँ अब अप टु यु हैन तपाईलाई अब किन्न मन लाग्यो भने किन्नु होला बाइक राम्रो छ चिटिक्कको छ परफर्मेन्स राम्रो छ हैन रिलायबल छ मेसिन थोरै चाहिन्छ